नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलोकिचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी बासमतीको साग र अलिकति त्यसमा आलु मिसाएर मिठो रेसिपी तयार गर्नेछौं, जुन रेसिपी अति नै सजिलो रहनेछ र खाँदाखेरिमा निकै नै मिठो हुन्छ। र बासमती साग चाहिँ जब हामी यसलाई बनाउँछौं एकदमै मिठो प्रकारको बास्ना आउने गर्दछ र घरिभरि नै मज्जाको बास्ना आउने गर्दछ। र बनाउने क्रममा मैले अलिकति तोरीको तेललाई एउटा भाँडामा यसरी राखिदिए, थोरै सिङ्गो जिरालाई राखेर र सुकेको खुर्सानी पनि राखेर प्याजलाई पनि सँगै राखेर यसरी चलाइदिएको छु। यसमा अलिकति आलुलाई राखेँ र बीचमा यसलाई यसरी चलाउने। यतिको आलु फ्राई भइसकेपछि टमाटर राखिदिने र यसलाई पनि यसरी चलाउने। अब यसमा थोरै नुन राख्ने, अदुवा लसुनको पेस्टलाई पनि राखिदिने र यसलाई पनि यसरी चलाउने। अब थोरै धुलो धनिया राख्ने, मसला धनियाको धुलो मात्रै राखेको र यसलाई पनि यसरी चलाउने। यो चाहिँ हाम्रो बासमती साग एकदमै सफा गरेर मैले यसलाई काटेर एक साइडमा राखि पनि सकेको छु। हेर्दै मिठो एकदमै राम्रो खालको हुने गर्छ। अब काटिसकेपछि माथिबाट सागलाई यसरी राख्ने र यसलाई यसरी चलाइदिनु पनि पर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्नलाई पक्कै नभुल्नु होला। अब यसलाई छोपेर पकाइदिउँ र बीचमा यसलाई निकाल्ने र यसलाई फेरि यसरी चलाइदिने। र यतिको भएपछि यसमालाई फेरि पनि छोपेर पकाउनु पर्छ र बीचमा निकालेर फेरि यसलाई चलाउँदै तयार गर्ने। हल्का आलुलाई दबाउँदै तयार गर्ने, जसले गर्दाखेरि ग्रेभी बाक्लो हुनलाई मद्दत गर्छ र मिठो पनि हुने गर्दछ। र यतिको भएपछि लगभग हाम्रो बासमतीको साग र आलुको रेसिपी तयार पनि भयो र यसलाई यसरी सर्भ गरे। हेर्दै खाउँ लाग्ने र यो खाना जब हामी बनाउँछौँ घरै मज्जाको बास्ना आएर छुट्टै रमाइलो हुने पनि गर्दछ। र त्यही भएर आज यसपालिको रेसिपी तपाईहरुलाई यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गर्नलाई नभुल्नु होला, जसले गर्दाखेरि नयाँ भिडियोहरू तपाईहरुले पाउनुहुनेछ। यसपालि यस्तै रेसिपी तपाईहरुले पक्कै पनि बनाएर खानलाई नभुल्नु होला। आजको रेसिपी प्रति कुनै सल्लाह सुझाव भयो भने लेख्नलाई नभुल्नु होला। अर्को भिडियो तपाईहरुको बीचमा पक्कै लिएर आउने कोसिस गर्छु। तबसम्मको लागि नमस्ते।